सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ 533 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। सोमबार पछिल्लो 24 घण्टामा देशभर थप 533 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 7468 जनाको पीसीआर परीक्षण गर्दा 441 जना र 4196 जनाको एन्टिजेन परीक्षण गर्दा 92 गरी 533 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ भने 490 जना निको भएका छन्। सोमबार नयाँ संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,07,638 पुगेको छ, जसमध्ये हालसम्म 7,92,277 जना संक्रमण मुक्त भएका छन् भने 11,416 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार देशभर 9,318 जना सक्रिय संक्रमित रहेका छन् भने 8,598 जना होम आइसोलेसनमा रहेका छन्। त्यस्तै 720 जना संस्थागत आइसोलेसनमा छन् भने 241 जना आइसियु र 74 जना भेन्टिलेटरमा उपचार छन्। त्यस्तै 10 वर्ष मुनिका 12 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 31 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश नम्बर 2 मा रहेको प्रादेशिक प्रयोगशालालाई अझ विस्तार गरी विभिन्न रोगहरूको जाँचको सुरुवात गरिएको छ। विगतमा कोभिडको मात्रै जाँच हुँदै आएको प्रयोगशालामा सर्ने नसर्ने रोगहरूको जाँचको आवश्यक उपकरणहरू खरिद गरी प्रयोगशालालाई विस्तार गरिएको छ। निजी प्रयोगशालामा जान उपभोक्ताहरूलाई महँगो शुल्क तिर्नुपर्ने बाध्यता रहेको थियो, तर प्रदेश सरकारको आर्थिक सहयोगमा प्रयोगशालामा उपकरणहरू थप गर्दै जाँचको दायरालाई समेत फराकिलो बनाइएको छ। कार्यक्रममा बोल्दै सामाजिक विकास मन्त्री नवल किशोर शाहले प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा चाहेर पनि विकास गर्न नसकेको चर्चा गर्दै कोभिड लगायतका कारणले सरकार चाहेर पनि काम गर्न नसकेको बताउनुभयो। उहाँले प्रयोगशालामा उपकरण थपिएसँगै जनताको स्वास्थ्य जाँचमा सहजता आउने बताउनुभयो। स्वास्थ्य कसरी हाम्रो 2 नम्बर प्रदेशको स्वास्थ्यको स्थिति सुध्रिन्छ, कसरी माने स्वास्थ्यको स्थितिलाई बदल्ने हाम्रो प्रदेश सरकारको यो प्रयास हो। तपाईँको ठिकैमा यो हुन त अब 4 साल हुन लागेको छ, तर 2 सालदेखि त्यो कोरोनाको कारणले धेरै कुराहरू हुन सकेन। तर पनि अब समय आएको छ, यसबाट हामीहरू चाहन्छौँ कि अब यो 1 साल या 6 महिना मानिलिनुहोस् हामीहरूको समय छ, मन्त्री भएर के पनि गरेको छैन जस्तो लाग्छ कि त्यसै कारणले यो एउटा अति महत्त्वपूर्ण काम हो। बिमारी हुनुभन्दा अगावै उसको परीक्षण गरेर उसको टेस्ट गरेर बिमारी नहुन दिनु यो एउटा कुरा हो। त्यसै कारणले तपाईहरू पत्रकारज्यूहरूसँग मेरो के निवेदन छ भनेदेखि जसको लागि यो कार्यक्रमहरू भइराखेको छ आम जनताको लागि, ओ आम जनतालाई जागरुक गर्नु पर्यो। त्यो प्राइभेटमा नगएर यहाँ सरकारी प्रयोगशाला खुलेको छ, प्रयोगशालामा हामी एकदम प्रयास गर्छौँ। हाम्रा श्रवण कुमार मिश्रको अध्यक्षतामा यो प्रयोगशालाले एकदम मेहनतको साथ आफ्नो सम्पूर्ण क्षमताको साथ जनताको सहयोग गर्छ र तपाईहरू यसको जनचेतना बढाइदिनुस्, जनचेतना फैलाइदिनुस्। तपाईहरुको लागि, यही प्रदेशको आम जनताको लागि यो कामहरू भइरहेछ। यो प्रदेश सरकारले मात्र कुनै मन्त्रीको लागि कि कुनै बुजुर्ग वर्गको लागि बनाइराखेको छैन, आम जनताको लागि भइरहेको छ। उहाँले जनताले यसबाट लाभ लिनुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै प्रयोगशालाका निर्देशक श्रवण मिश्रले प्रयोगशालामा धेरै प्रकारको जाँच हुने बताउँदै यसबाट जनतालाई धेरै सहयोग पुग्ने बताउनुभयो। उहाँले जनता प्रयोगशालामा जाँचकै लागि भएपछि अन्यत्र जानुपर्ने बाध्यता रहेको थियो, तर उनीहरूको लागि पैसा र समय दुवै बचत हुने बताउनुभयो। पब्लिक हेल्थ
रिलेटेड हेल्थ ल्याबोरेटरी सर्भिस र क्लिनिकल रिलेटेड हेल्थ सर्भिस यो दुईटैको सुरुवात होस्। यहाँहरूलाई अवगत छ, सुरुमा हामीले कोभिडको पिसिआरको जाँच गऱ्यौँ, त्यस पछाडि अहिले हामीले एचआइभी भाइरल लोडको सुरुवात गरिसकेका छौँ। हेपाटाइटिस बी, हेपाटाइटिस सी र ट्युबरक्लोसिसको पिसिआर हामी चाहिँ सुरु गर्ने क्रममा छौँ र सँगसँगै अब चाहिँ हामीले यो अब यसको विस्तार चाहिँ गर्दैछौँ। यो के अरे सबै जिल्लामा हामीले विस्तार गरिसक्यौँ। अब चाहिँ हामीले पालिकामा, जनता चाहिँ पालिकामा भएको हुनाले स्थानीय सरकारसँगको समन्वयमा, मन्त्रीज्यूको समन्वयमा त्यो चाहिँ अब सामाजिक विकासको होइन लिडरसिपमा, सचिवजीको लिडरसिपमा त्यो चाहिँ हामी अगाडि बढाउँदैछौँ र यसले गर्दा चाहिँ हामी चाहिँ पालिकामा जान्छौँ। हाम्रो सम्पूर्ण वडामा खोल्नुपर्ने प्लान छ, तर सुरुवातीमा हामीले चाहिँ प्रत्येक पालिकामा एउटा वाडामा हामी चाहिँ खोल्छौँ र त्यो चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको समन्वयको एउटा नमुना हुन्छ र यो नमुनाले के हुन्छ भन्दाखेरि रोगको अर्ली डायग्नोसिस र टाइमली ट्रिटमेन्ट, जसले गर्दा हामी चाहिँ अरू ठाउँमा जानु परेको छ, धरान अथवा काठमाडौँ अथवा दिल्ली जानु परेको छ यो रोगको डायग्नोसिस नभएर हो। यहाँ चाहिँ डाक्टर साहबहरूको अथवा यहाँ चाहिँ भनौँ न यो हाम्रो हेल्थ सर्भिस जुन सरकारी हेल्थ सर्भिस छ त्यहाँनिर समस्या होइन, समस्या भनेको थियो कहाँनिर भन्दाखेरि डायग्नोसिस सर्भिसमा, र त्यो डायग्नोसिस सर्भिसलाई हामीले चाहिँ अहिले चाहिँ स्ट्रेन्थन गर्दै गइरहेका छौँ, प्रदेश स्तरमा पनि, जिल्ला स्तरमा र इभन हामी चाहिँ स्थानीय स्तरमा पनि गइरहेका छौँ। उहाँले आफू प्रदेश सरकार र स्थानीय पालिका स्तरसम्ममा यसको दायरा विस्तारमा लागेको बताउनुभयो। दायरा विस्तार भएसँगै जनतालाई सहयोग हुनेमा सेवा प्रवाह हुने बताउनुभयो। प्रयोगशाला अहिले पर्यटन कार्यालय भवनमा सञ्चालित रहेको छ। छठपछि प्रयोगशालाको आफ्नै भवन निर्माणको प्रक्रिया थाल्ने गरेर अझ व्यवस्थित रूपमा प्रयोगशाला सञ्चालन गरिने मिश्रले जानकारी दिनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले केही राजनीतिक दलहरू मुलुकमा संविधान संशोधनको नाउँमा अस्थिरता निम्त्याउन खोजेको आरोप लगाउनु भएको छ। उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जसपाका नेता डाक्टर बाबुराम भट्टराईले यस अघि सारेको संविधान संशोधनको प्रस्तावले मुलुकमा अस्थिरता आउने बताउनुभयो। सोमबार जनकपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै पौडेलले अहिले केही राजनीतिक दलहरू संविधान संशोधनको नाउँमा मुलुकमा अस्थिरता ल्याउन खोजेको आरोप लगाउनुभयो। उहाँले प्रत्यक्ष राष्ट्रपति लगायतका विषयहरू समेत तिनै अस्थिरता ल्याउने किसिमले नै आएको बताउनुभयो। पनि नपुग भनेर हामी आफैले चाहिँ हामी संशोधन गर्छौँ केही कुराहरूमा भनेर मधेसका पार्टीहरूसँग हाम्रो एउटा अन्डरस्ट्यान्डिङ बनेको हो। त्यही अनुसार हामीले प्रस्ताव अगाडि बढाएको पनि हो। एमाले साथ नदिँदा त रोकिएको हो। त्यहाँनिर चाहिँ अझै पनि मिलाउन जरुरी छ। तर त्योभन्दा बाहेक अहिले यहाँ चाहिँ कम्युनिस्टका नेताहरू, प्रचण्डहरू, बाबुरामहरू अथवा चाहिँ माधव नेपाल, केपी ओलीहरू जो भनिरहेका छन् संविधान संशोधन त्यो चाहिँ उनीहरूले चाहिँ फेरि व्यवस्थालाई अस्थिर गराउने कुरा हो। यो व्यवस्थालाई खलबल पार्नु हुँदैन। खलबल्याउने गरेर संशोधन होइन, यहाँ नपुगेका कुरालाई सुधार गर्ने गरेर अब अहिलेका हाम्रा तराईका जनता, मधेसी जनता अथवा चाहिँ जनजाति अल्पसङ्ख्यक कसको अधिकारमा कहाँनिर अपूर्णता छ त्यसलाई अलिकति मिलाउने कुरा गर्न सकिन्छ। संविधानको सुधार गरेर चाहिँ यसलाई मिलाउन सकिन्छ। तर यसलाई यसको बेसिक फन्डामेन्टललाई खलबल्याउने गरेर होइन संशोधन गर्ने कुरा गयौँ भने फेरि हामी अन्धकारमा, फेरि हामी चाहिँ फेरि अनिश्चयको चाहिँ बादलमा रुमलिन थाल्छौँ। पौडेलले मधेसमा देखिएको समस्याहरूलाई समाधान गर्नका लागि आफ्नो पार्टी इमानदार रहेको बताउँदै विगतमा समेत आफूले नै मधेस आन्दोलनको क्रममा आन्दोलनकारीसँग वार्ता गरेर समस्याको समाधान गरिएको बताउनुभयो। उहाँले आफ्नो पार्टी अहिले नै स्थिर अवस्थामा रहेको बताउँदै यसलाई विधिको आधारमा ल्याउनुपर्ने आवश्यकता ल्याउनुभयो। पौडेलले न्यायालय क्षेत्रमा देखिएको विवादलाई समाधान गर्नका लागि पार्टी इमानदारीतापूर्वक अगाडि बढ्ने बताउनुभयो। उहाँले देउवालाई प्रधानमन्त्री बनाउन अदालतको कुनै सेटिङ भन्दा पनि संविधानको वास्तविक व्याख्याको आधारमा भएको बताउनुभयो। सप्तरीको छिन्मस्ता गाउँपालिकामा गाउँसभा नहुँदा कर्मचारी र जनप्रतिनिधिहरू 3 महिनादेखि तल भत्ता पाउन सकेका छैनन्। आर्थिक वर्ष 78-79 को गाउँसभा हालसम्म गर्न नसक्दा गाउँपालिका कार्यालयले हालसम्म तल भत्ता खुवाउन नसकेको हो। केही कर्मचारी भने
77-78 मा भएको विकासे कामको कमिसनको भागभण्डा सम्बन्धी विवादका कारणले हालसम्म गाउँ सभा सम्पन्न हुन नसकेको आरोप लगाएका छन्। एक कर्मचारीले नाम उल्लेख नगर्ने शर्तमा भने विगत आर्थिक वर्षमा गाउँपालिका अध्यक्ष उपाध्यक्ष सहितका जनप्रतिनिधि बीच बजेट बाँडफाँड र कमिसनको विवाद भएको थियो। त्यसकारणले अहिलेसम्म गाउँ सभा सम्पन्न हुन सकेको छैन। हामी 4 महिनाको तलब भत्ताबाट वञ्चित छौँ। यता लेखाधिकृत बाल गोविन्द शाहले गाउँ सभा नभएका कारणले कर्मचारीलाई तलब खान समस्या भएको बताउनुभयो। गाउँपालिका अध्यक्ष सूर्यनारायण मण्डल, उपाध्यक्ष उषा मण्डल र केही वार्ड अध्यक्ष सहित जनप्रतिनिधि बीच बजेट बाँडफाँडमा कुरा नमिल्दा तथा राजनीतिक खिचातानीका कारण हालसम्म गाउँ सभा हुन नसकेको र सोही कारण कानुनी जटिलताको कारण तलब खान र खुवाउन नसकेको उहाँको भनाइ छ। सप्तरीको महादेवा गाउँपालिकामा 21 लाख भन्दा बढीको औषधि नियम विपरीत खरिद गरिएको पाइएको छ। गाउँपालिकाले सार्वजनिक खरिद नियमावली 2074 विपरीत लाखौंको औषधि खरिद गरेको खुलासा भएको हो। पालिकाले 21 लाख भन्दा बढीको औषधि नियम मिचेर खरिद गरेको महालेखा परीक्षकको प्रतिवेदन 2078 मा उल्लेख गरिएको छ। सार्वजनिक खरिद नियमावली 2064 को नियम 85 को उपनियम 1 क बमोजिम 20 लाख रुपियाँसम्मको औषधिजन्य माल सामान उत्पादकले राष्ट्रिय स्तरको समाचार पत्रमा सूचना प्रकाशन गरी तोकिएको बिक्री मूल्यमा सोझै खरिद गर्न सकिने व्यवस्था छ। तर पालिकाले नियम विपरीत प्रक्रिया बेगर 21,80,283 को औषधि खरिद गरेको प्रतिवेदनमा उल्लेख छ। गाउँपालिकाले खरिद गरेको उक्त औषधि कुन औषधि कम्पनीबाट उत्पादन भएको हो सोको मूल्य राष्ट्रिय पत्रिकामा प्रकाशन समेत गरिएको छैन। आपूर्ति भएको औषधि WHO सर्टिफाइड हुनुपर्ने तथा औषधिको उत्पादन मिति, ब्याज नम्बर, म्याद समाप्त मिति उल्लेख गरी सम्बन्धित विषय विज्ञबाट मुचुल्का उठाइराख्ने नगरेको तथा उक्त औषधि बिक्रीको लागि होइन भनी खुलाएको प्रमाणपत्र समावेश नगरेको उल्लेख गरिएको छ। प्रतिवेदनमा आपूर्ति भएको औषधि एवं सर्जिकल सामान स्टोर दाखिला हुनु अघि स्पेसिफिकेसन भए नभएको खुलाएका कारण औषधि गुणस्तर र म्याद सम्बन्धमा यकिन नभएकोले औषधि खरिदमा कमिसनको चलखेलको प्रक्रिया मिचेर खरिद गरेको आशंका गरिएको छ। महादेवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राम लखन यादवले औषधि खरिद केही त्रुटि भएको स्वीकार गरेका छन्। उहाँले औषधि भने समयमै खरिद गरी वितरण गरेको दावी गर्नुभयो। वीरगञ्ज ठोडी हुलाकी राजमार्ग अन्तर्गत तिलाबे खोलाको पुल समयमै निर्माण नहुँदा पर्साका हजारौं जनताले शास्ति खेप्दै आएका छन्। सदरमुकाम वीरगञ्जलाई ग्रामीण भेगसँग जोड्ने एकमात्र सडकको नयाँ पुल निर्माण नहुँदा बिहान र साँझको समयमा घण्टौं ट्राफिक जाम लाग्ने गरेको छ। वीरगञ्ज उद्योग व्यापारिक प्रतिष्ठान र भौतिक पूर्वाधार निर्माण लगायतका कार्यमा ग्रामीण भेगबाट दैनिक हजारौंको संख्यामा सर्वसाधारण आउने गरेका छन्। साइकलमा बिहान कामका लागि आउने उनीहरू साँझ घर फर्किन्छन्। जीर्ण भइसकेको पुरानो पुल साँघुरो भएकोले बिहान वीरगञ्ज काम गर्न आउने र साँझ फर्किने बेलामा त्यहाँ घण्टौं जाम लाग्ने गरेको छ। 2072 जेठ 25 मा पप्पू लुम्बिनी जेबीले 7 करोड 71 लाख रुपियाँमा 3 वर्षमा तिलाबे खोला पुल निर्माणको ठेक्का सकारेको थियो। हुलाकी राजमार्ग निर्देशनालय आयोजना कार्यालय वीरगञ्जले पहिलो कार्यदेश अनुसार तिलाबे खोलाको पुल 2075 जेठ 24 सम्म निर्माण व्यवसायीले निर्माण सम्पन्न गर्नुपर्ने जनाएको छ। पटक पटक थपिएका ठेक्का पछिल्लो म्याद 2078 भदौ 6 मा सकिएको छ। तर हालसम्म भौतिक प्रगति 67% मात्र रहेको योजना कार्यालयले जनाएको छ। पछिल्लो 6 महिनादेखि पुल निर्माणको कार्य ठप्प बनेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तन र वातावरणलाई प्रत्यक्ष रूपमा असर गर्ने कारक तत्त्वको न्यूनीकरणका लागि मानव जति सचेत हुनुपर्ने बताउनु भएको छ। सोमबार मनाङमा एग्रो मनाङ प्राली स्याउ फार्मको अवलोकनपछि निर्मल र सफा रहेको मनाङको वातावरणीय स्वच्छतालाई जोगाइ राख्न र जलवायु परिवर्तनको कारक तत्त्वको पहिचान गरी तिनको न्यूनीकरण गर्न स्थानीयवासीको मुख्य भूमिका रहने बताउनुभयो। वातावरणीय सन्तुलन कायम राख्न वन जंगल र वनस्पतिको महत्त्वपूर्ण योगदान रहने भन्दै यसका लागि मानव जातिको मुख्य भूमिका रहेको र सबै मिलेर वातावरण जोगाए मात्र मानव जातिको अस्तित्व जोगिन्छ भन्ने चेतना र अटोटका साथ लाग्नुपर्ने राष्ट्रपति भण्डारीले बताउनुभयो। गत असार 1 गते आएको बाढी पहिरोका कारण हिमाली जिल्ला मनाङलाई तहस नहस बनाउँदै दुखी तुल्याएको उहाँले बताउनुभयो। बाढी र पहिरोले ठुलो क्षति गर्यो। यो क्षति वास्तवमै एकदमै अपूरणीय क्षति भएको छ र जलवायु परिवर्तन चाहिँ सामान्य परिवर्तन मात्रै नभएर यो सङ्कटतर्फ गइरहेको छ। 2050 मा चाहिँ 70% 70% मात्रै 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 70
विश्वव्यापी नै यो एउटा प्रवृत्ति हो। यसमा हामी जलवायुलाई त्यसरी प्रतिकूल बनाउने कुरामा हामी नेपालीहरूको त्यसमा कुनै पनि भूमिका छैन, हाम्रो कुनै पनि गल्ती छैन। तर पनि विश्वमा अन्य देशमा भइरहेका पर्वतीय देश भएको कारणले जलवायुको ज्यादा मार चाहिँ हाम्रो देशमा परिरहेछ भनेर उठाउँदै आएको छ। विश्व मञ्चहरूमा विभिन्न ठाउँहरूमा उठाउँदै आइरहेको छ। आवश्यक छ, ठुला शक्ति राष्ट्रहरूको ध्यान जानु आवश्यक छ। तर पनि हामी जहिले पनि न्यायको पक्षपाती भएको हुँदाखेरि हाम्रो तर्फबाट पनि कुनै गल्ती नहोस् भनेर हामीले हाम्रो चाहिँ पर्यावरण, हाम्रो जुन वातावरणलाई चाहिँ अनुकूलन पारिराख्ने, गराइराख्ने त्यस्तो खालको प्रणाली अपनाउनु पर्ने हुन्छ। त्यसमा यो कृषि प्रणाली पनि एउटा हो। कृषिले पनि हरियाली प्रवर्धन गरिरहेको हुन्छ, यसले कार्बन सञ्चित गर्नलाई मद्दत पुर्याइरहेको हुन्छ। अर्कोतिर के हुन्छ भने यसले खाद्य उत्पादन पनि गरिदिन्छ। हामी कृषि प्रधान देश हो, नेपाल कृषि प्रधान देश हो। कृषिमा आत्मनिर्भर हुनु त हाम्रो न्यूनतम हाम्रो चाहिँ कर्तव्य हो, सफा हामीले गर्नुपर्ने हुन्छ। विश्वका ठूला देशहरूका कारण त्यसको असर हामीले भोग्नु परिरहेको छ भन्दै राष्ट्रपति भण्डारीले मानव जातिकै लागि हामीहरूले पनि विश्वलाई सचेत गराइराख्नुपर्ने बताउनुभयो। उहाँले आजदेखि स्कटल्यान्डमा सुरु हुन लागेको जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन र त्यसमा नेपालको प्रतिनिधित्वको स्मरण पनि गर्नुभयो। त्यस्ता सम्मेलन मार्फत नेपाल हामीले पनि हाम्रा हिमाली बस्ती मात्र नभएर देशमा जलवायु परिवर्तनले पारेको प्रभावका बारेमा विश्वलाई जानकारी गराइरहनुपर्ने उहाँको धारणा थियो। प्रतिनिधि सभा सदस्य पोल्देन छोपाङ गुरुङले सञ्चालन गर्दै आएको एग्रो मानाङ प्राली नेपालकै सबभन्दा ठुलो स्याउ फर्म हो। त्यहाँ इटलीबाट बिरुवा ल्याएर लाफुजी गोल्डेन जातका स्याउ लगाइएको छ। 735 रोपनी क्षेत्रफलमा उक्त फर्म सञ्चालनमा छ। स्थानीय सरकारका प्रमुख, उपप्रमुख, वार्डाध्यक्ष, जिल्ला स्थित सरकारी कार्यालयका प्रमुख एवं सुरक्षा निकायका प्रमुखसँगै राष्ट्रपति भण्डारीले यहाँको अवस्थाका बारेमा सामान्य सोधपुछ गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिको पक्ष राष्ट्रको 26औं सम्मेलन कोप 26मा सम्बोधन गर्नुभएको छ। सम्मेलनमा भाग लिन प्रधानमन्त्री देउवा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गए राति एस्क्लोब पुगिसक्नु भएको छ। उहाँले दिउँसो सम्मेलनको उद्घाटन समारोहमा सहभागी भई सम्मेलनलाई सम्बोधन गर्नुभएको छ। साथै उहाँले विभिन्न व्यक्तिसँग भेटवार्ता समेत गर्नुहुनेछ। भ्रमणका दौरान उहाँले मंगलबार बिहान भारतीय समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। मंगलबार नै उहाँ श्रीलङ्काका राष्ट्रपतिसँग भेटवार्ता गर्नुहुनेछ। त्यस्तै उहाँ सोमबार बेलायती प्रधानमन्त्री बोरिस जोनसनले सहभागी राष्ट्र र सरकार प्रमुखको सम्मानमा आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै मंगलबार बेलायती प्रधानमन्त्री बोरिस जोनसन र स्कटल्यान्डका प्रथम मन्त्रीले सीमित राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखका लागि आयोजना गर्ने ब्रेकफास्ट रिसेप्सनमा प्रधानमन्त्री देउवा सहभागी हुने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री देउवाले हिजो र अस्ति लन्डनमा विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूले भेटवार्ता गर्नुको साथै विभिन्न कार्यक्रममा सहभागी हुनुभएको थियो। प्रधानमन्त्री देउवाले पर्सि स्कटल्यान्डको इडिनबर्गमा रहेको रोयल बोटानिक गार्डनको भ्रमण गरी सम्बोधन गर्नुहुनेछ। उहाँ आउँदो बिहिबार स्वदेश पुग्ने कार्यक्रम रहेको छ। ऊर्जाको किफायती प्रयोग, कार्बन व्यापारबाट आर्थिक लाभ र जलवायु परिवर्तनको समस्या न्यूनीकरणका लागि दिगो जल ऊर्जा सम्मिश्रणको रूपमा ऊर्जा दक्षताको प्रवर्धन गर्नुपर्नेमा विज्ञले सुझाव दिएका छन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले रजत महोत्सवका अवसरमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता कार्यक्रम रिपको आयोजनामा
सोमबार राजधानीमा आयोजित नेपालमा दिगो ऊर्जा संरक्षणको नयाँ स्रोतको रूपमा ऊर्जा दक्षताको प्रवर्धन विषयक राष्ट्रिय नीतिगत छलफल कार्यक्रममा सहभागी वक्ताले विद्युत खपतमा वृद्धिसँगै त्यसको सही ढङ्गबाट उपयोग गर्न सकिएमा नै लाभ लिन सकिने धारणा राख्नुभयो। कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव मधु प्रसाद भेटवालले सरकारले 3 वर्ष अघि नै ऊर्जा दक्षता सम्बन्धी रणनीति ल्याइसकेको र त्यसको आधारमा अलग्गै ऐन ल्याउन लागेको उल्लेख गर्दै ऊर्जा दक्षताको प्रविधिगत विकाससँगै उपभोक्ताको व्यवहारमा पनि सुधार आउनुपर्छ भन्नुभयो। केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारीले नेपालमा सन् 1985 देखि नै ऊर्जा क्षमताको कार्य थाल्ने भएको पनि पछिल्लो दशकदेखि नीतिगत व्यवस्था र कार्यक्रमको कार्यान्वयन हुनु थालेपछि निकै महत्त्वपूर्ण उपलब्धि हासिल भएको उल्लेख गर्नुभयो। प्र्याक्टिस गर्न अगाडि बढाउन सकिन्छ। इन्टर इन्गेजमेन्ट अफ डिफ्रेन्ट स्टेक होल्डर छ। अलिकति मन्त्रालयको सर हुनुहुन्छ, डिजी साहब हुनुहुन्छ, हाम्रो ऊर्जा महाशाखाको प्रमुखजी हुनुहुन्छ। अब यो ठुलो एरिया हो, एनर्जी इफिसियन्सी एकदमै ठुलो एरिया हो। अब यसमा कहीँबाट सुरु गर्नुपर्छ। दक्षता र यो ऊर्जाको कुशल प्रयोगमा केही वर्षदेखि काम गरिरहेको छ र यसले विशेष गरेर ऊर्जाको खपत उत्पादन टिकै राखेर ऊर्जाको खपत घटाउने यसको उद्देश्य हो र यसै अनुसार हामीले विभिन्न कालखण्डमा विभिन्न सङ्घ संस्थाहरूलाई ऊर्जा दक्षताको तालिम, उनीहरूलाई चाहिँ जागरण र उनीहरूसँग सहकार्य गरिरहेछौँ। पछिल्लो समय हामीले 2-3 वर्षदेखि राष्ट्रिय सरकार सामुदायिक हस्पिटलहरू अनि जहाँ चाहिँ कोभिडका पेसेन्टहरूले दुःख पाइरहेको थिए उनीहरूलाई चाहिँ ऊर्जाको सपोर्ट गरिदिने, दक्षता वृद्धि गरिदिने लगायत उद्योगहरूमा पनि हामीले ऊर्जाको अडिट गरेर ऊर्जा कम खपत गर्ने मोडर्न इक्विपमेन्टहरूलाई कसरी चाहिँ भित्र्याउने र कस्तो किसिमको सहयोग गर्नुपर्छ भन्ने हिसाबले काम गरिरहेको हिसाबमा आज यो राष्ट्रिय गोष्ठीले यो विषयहरूलाई हामीले चाहिँ जानकारहरूलाई चाहिँ जानकारी गराउने र भविष्यमा कस्ता किसिमका आयोजनाहरू, कस्ता किसिमको कार्यक्रम ऊर्जा दक्षता क्षेत्रमा लानुपर्छ भन्ने हिसाबले गरिराखेका छ। उहाँले 3 वर्षदेखि केन्द्रको कार्य देशमा यसलाई समावेश गरिएपछि भएका विभिन्न प्रवर्धनात्मक कार्य ऊर्जा लेखा परीक्षणका कार्यबारेमा जानकारी दिनुभयो। अधिकारीले नेपालमा दिगो ऊर्जाको प्रवर्धनका लागि ऊर्जा दक्षतालाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। सो अवसरमा भारतको ऊर्जा दक्षता ब्युरोको महानिर्देशक डाक्टर अजय माथुर र निर्देशक सौरभ सिड्डी तथा बङ्गलादेशको दिगो तथा नवीकरणीय ऊर्जा विभाग प्राधिकरणका अध्यक्ष मोहम्मद अलाउद्दिनले पनि विश्वमा ऊर्जा क्षमतामा भएका कार्य र नेपालको सन्दर्भमा यसको महत्त्वबारे भर्चुअल माध्यमबाट बोल्नु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीले लिएको विचार, नीति तथा कार्यक्रमका कारण माओवादी प्रति जनताको विश्वास बढिरहेको बताउनु भएको छ। पार्टीको कीर्तिपुर नगर समितिले विभिन्न चाडपर्वका अवसरमा सोमबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले माओवादी प्रतिक्रियावादीको दयाले यहाँसम्म आइपुगेको नभई जनताले साथ दिएर अहिलेको अवस्थामा आएको बताउनुभयो। अध्यक्ष दाहालले राम्रो सपना देखेर पूरा गर्नका लागि सङ्घर्ष गर्नु कम्युनिस्टहरूको चरित्र र विशेषता भएको बताउनुभयो। हिजो बाध्य भएर हामीसँग सम्झौता गरेका थिए, उनीहरूलाई अब लाग्यो अब माओवादी सिद्धिन थालेको छ। यही बेलामा यो संविधान पनि च्याकचुत पार्नुपर्छ, यो संघीय लोकतान्त्रिक गणतन्त्र पनि घाँडो हो, यसलाई पनि हटाउनुपर्छ, धर्मनिरपेक्ष पनि ठिक छैन, यो समावेशी समानुपातिक भनेर बेकारमा दलितहरू, महिलाहरू, जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू सबैलाई राज्य संयन्त्रमा तलदेखि माथिसम्म प्रतिनिधित्व गराउने पनि यो माओवादी नै हो। त्यहाँ अब ती समुदायहरू पनि खै माओवादी पनि के हो भन्ने ठानेको छ समुदायले पनि। हामी कहाँ आउन पनि छोडे माओवादीहरू। पहिला त सधैँ घरमा आउने, सँगै खाने, सँगै छलफल गर्ने, सुख दुःख सबै साट्ने गर्थे। अहिले त माओवादी नेता कार्यकर्ताहरू पनि अलिअलि एमाले जस्ता हेर्दाखेरि अलिअलि काङ्ग्रेस जस्ता देख्न थाले। त्यो भएपछि बुर्जुवाहरूले ठाने कि अब चाहिँ माओवादीले आँधी हुरी ल्याएको हुनाले तपाईँहरूले सुन्नुभएको होला, धेरै पटक उनले भन्छन् पनि। अहिले भर्खरै भनेको पनि मैले सुने, भित्र उनी के भन्छन् भनेर केपी ओली प्रवृत्ति भन्छौँ नि हामी। गत सालदेखि हामी एउटा
नयाँ खालको कम्युनिस्ट नामधारी प्रतिक्रियावादी प्रतिक्रान्तिकारीका विरुद्ध लड्न बाध्य भइयो हामी। उनले भन्थे सधैँ मलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नि मन परेको छैन, मलाई यो समावेशी समानुपातिक भनेर दलित महिलालाई चाहिँ कोटा छुट्याएको नि मन परेको छैन। अस्ति त भनेछन् ज्ञानेन्द्रका केही मान्छेहरूसँग भेटेर भने भन्ने सूचना मैले पाएँ। मलाई जिन्दगीभरि यो गणतन्त्र मनै परे होइन, बाध्य भएर गरेको हो, त्यसकारण मौका आयो भने यो उल्ट्याउने हो भनेछन्। जनयुद्ध नेपालका विभिन्न किसिम मार्केटिङ गर्ने हाम्रो क्षमता अलि पुगेको छैन। ठुल्ठुला कामहरूदेखि जनताको जीवनमा चाहिँ परिवर्तन ल्याउन गरिएका सबै विकास निर्माणका कामहरू यो सबै जनताको बिचमा स्थापित गर्न जरुरी छ। मलाई लाग्छ आज यो शुभकामना आदान प्रदान कार्यक्रममा हामी सबैले एउटा नयाँ सङ्कल्प सहित पार्टीलाई पुनर्निर्माण गर्ने, जनसङ्गठनहरूको पुनर्निर्माण गर्ने, जनतासँगको सम्बन्ध सुदृढ गर्ने, जनताको बिचमा हामीले अलिकति गल्ती गऱ्यौँ बिचमा अब हामी सच्याउँछौँ भनेर आत्मालोचना सहित जनताको घरमा जाने यो काम गऱ्यौँ भने केही महिनाभित्र एउटा उभार आउने सम्भावना छ। म तपाईँहरूसँग यही अपिल गर्न चाहन्छु। मुद्दाहरू प्रति हाम्रो विश्वास डगमगाएको हो कि आवश्यकता बोध चाहिँ हुन थालेको फेरि सकारात्मक कुरा पनि देखिएको छ। उहाँले यस्तो सपना देख्नु नराम्रो भएको बताउनु भयो, नराम्रो नभएको बताउनु भयो। यो त्यो सपना जायज भएको कार्यकर्ता र जनतामा आएको ऊर्जाले प्रमाणित गरेको अध्यक्ष दाहालको भनाइ थियो। भूमिहीनलाई लाल पूर्जा दिने काम कीर्तिपुरबाट सुरु गर्न सम्बन्धित मन्त्रीलाई आवश्यक सुझाव दिएको अध्यक्ष दाहालले बताउनु भयो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्यले राजीनामा दिनुभएको छ। प्रदेश नम्बर 1 को प्रदेश सभाको सोमबार बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले आफू मुख्यमन्त्रीबाट राजीनामा दिने जानकारी दिनुभएको हो। प्रदेश सभाको हिउँदै तथा 8औं अधिवेशनको सोमबार बसेको बैठकमा प्रदेश सभामा नेकपा एमाले तर्फका सांसदको बहुमत नरहेको कारण राजीनामाको घोषणा गर्नुभएको थियो। मुख्यमन्त्री आचार्यले गत भदौ 10 गते मुख्यमन्त्रीको शपथ लिनुभएको थियो। मुख्यमन्त्री आचार्यले आजको बैठकमा विश्वासको मत लिन यसअघि नै प्रस्ताव पेश गर्नुभएको थियो। उहाँको पक्षमा बहुमत नदेखिएपछि राजीनामा दिने निष्कर्षमा पुग्नु भएको हो। आजको प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै उहाँले मुलुकको विकास र समृद्धिका लागि सबै राजनीतिक दल एक हुनुपर्नेको विकल्प नभएको बताउनुभयो। को लागि धेरै धेरै धन्यवाद दिन्छु। आलोचना गरेर पनि सहयोगी गर्नुभएको छ हैन। अब यहाँले आलोचना गर्नुभयो, त्यसले त मेरो प्रशंसा मैले ठानिरहेको छु। सरकारले हाम्रो आफ्नो प्रशंसा ठानिरहेको छ। यस अर्थमा त्यसलाई पनि मैले कुनै के अरे यो आग्रह पूर्वाग्रहको रूपमा म लिन्न। आवश्यक सहयोगको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो अङ्कगणित मेल नखाएको र हामी 168 को उपधारा 1 अन्तर्गतको अवस्थामा नरहेको हुनाले म आजै यो मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गर्दछु। म यस विषयमा त्यता जान्छु। हालै लोकतन्त्र संविधानका लागि सङ्घर्ष गरेर आएका दलहरूले यसको रक्षाका निम्ति पनि एकजुट हुनुपर्नेको विकल्प नरहेको भन्दै आफ्नो नेतृत्वको सरकारले छोटो समयमा नै रचनात्मक कार्य गरेको बताउनुभयो। त्यसपछि सभामुख प्रदीप कुमार भण्डारीले अर्को बैठक कार्तिक 23 गते दिउँसो 1 बजे बस्ने गरी जानकारी दिनुभयो। 1 बजेसम्म प्रदेश नम्बर 1 को मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादी यसका नेता राजेन्द्र कुमार राईले दाबी पेश गरेका छन्। प्रदेश प्रमुख सोमनाथ अधिकारीलाई सरकार गठनको आह्वान गरेसँगै विपक्षी गठबन्धनका तर्फबाट मुख्यमन्त्रीमा राईले दाबी पेश गर्नुभएको हो। विपक्षी गठबन्धनले प्रदेश प्रमुखको कार्यालयमा पुगेर 49 जना प्रदेश सभा सदस्यको हस्ताक्षर सहित प्रदेश प्रमुख समक्ष दाबी पेश गरेको हो। एमालेलाई प्रदेश 1 का मुख्यमन्त्री बनेका भीम आचार्यले प्रदेश प्रमुख समक्ष राजीनामा दिएसँगै प्रदेश प्रमुख अधिकारीले सरकार गठनका लागि आह्वान गरेका थिए। सरकार गठनको दाबी पेश का लागि मंगलबार दिउँसो 1 बजेसम्मका लागि समय दिएको छ। प्रदेश 1 मा 92 सांसद छन्। एमालेसँग सभामुख सहित 41 सांसद छन्।
कांग्रेसका 21, माओवादी केन्द्रका 15, नेकपा एकीकृत समाजवादीका 10, जनता समाजवादीका 3 जना, संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1 र राप्रपाका 1 सांसद छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रेस स्वतन्त्रताप्रति प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ कास्कीद्वारा पोखरामा विजयादशमी, दीपावली, छठ लगायतका पर्वका अवसरमा आयोजित शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रममा बोल्दै मुख्यमन्त्री पोखरेलले प्रेस स्वतन्त्रतालाई अंकुश लगाउने कुरामा सरकार जान नसक्ने बताउनुभयो। पूर्ण प्रेस स्वतन्त्रता संविधानमा नै उल्लेख भएको बताउँदै उहाँले प्रदेशमा बन्ने कुनै पनि ऐन तथा कानुन पत्रकारको विरुद्धमा हुन नसक्ने उल्लेख गर्नुभयो। अंग भएको हुनाले पूर्ण स्वतन्त्रता लोकतन्त्रमा हुनुपर्छ भनेर हाम्रो संविधानले त्यसलाई स्वीकारिसकेको अवस्था छ। यस अवस्थामा यहाँहरूले जुन आशंका उठाउनु भएको छ स्वाभाविक, यहाँ सरकार परिवर्तन भयो, त्यो विधेयक फिर्ता लिएको भए नि हुन्थ्यो भन्ने एउटा तर्क आउँछ। तर विधेयक प्रक्रियामा गइसकेको हुनाले त्यो विधान समितितिर गएको छ र जुन मैले अघि नै भनिसकेँ, जुन सरकार तपाईँहरूको कलमको सहयोगले स्थापित भएको छ त्यो सरकारले संविधानको मूल्य र मान्यता विपरीत, पूर्ण स्वतन्त्रताको चाहिँ भावना विपरीत कुनै पनि विधेयक बनाउँदैन, ढुक्क भएर बस्नु होला। र हामीले भनेका छौँ तपाईँहरूकै बिचमा बसेर हामी परिमार्जन गर्छौँ त्यसलाई। त्यसले गर्दा गण्डकी प्रदेश सरकारको जुन प्रतिबद्धता यसै मञ्चबाट यहाँहरू समक्षमा व्यक्त गर्न चाहन्छु। अब उहाँले अगाडि सरकार गण्डकी आम संचार विधेयक संसदमा टेबुल गरेको भए पनि पत्रकारको सुझाव अनुसार विधेयक सरकारले पास गर्ने आश्वासन समेत दिनुभयो। सरकारका काम कारबाही एवं गतिविधि सम्बन्धमा प्रेस जगतबाट तथ्यगत समाचारको अपेक्षा गरिएको बताउँदै मुख्यमन्त्री पोखरेलले आफूले तारिफ नचाहेको पनि प्रश्न पार्नुभयो। सर्वोच्च अदालतका न्यायाधीशहरूको सुनवाई बहिष्कार गरेको विरोधमा माइतीघर मण्डलामा प्रदर्शन भएको छ। न्यायमूर्तिका रूपमा रहेको न्यायाधीशहरूले नै इजलास बहिष्कार गरेर न्याय सेवा कुण्ठित गरेको प्रदर्शनकारीहरूको भनाइ छ। उनीहरूले तात्काल न्याय सेवा स्थापित गर्नुपर्ने माग गरेका छन्। न्यायपालिका माथिको हस्तक्षेप बन्द गर, सबै खाले गुटबन्दी अन्त गर, न्यायमूर्तिका रूपमा स्थापित सम्मान्य न्यायाधीशहरूलाई इजलास बहिष्कार गर्ने अधिकार कसले दियो? इजलासलाई खाली न्यायाधीशहरू कहिलेसम्म गर्छन् राजनीति सहितका नारा लेखिएका प्लेकार्ड प्रदर्शनकारीहरूले बोकेका थिए। न्यायाधीशहरू आफ्नो जिम्मेवारी र कानुनी जिम्मेवारी भुलेर आफ्नो व्यक्तिगत स्वार्थमा लागेको उनीहरूको आरोप छ। पहिलो हिलो हुरी बतास जस्तो अवस्थामा पनि सडकमा खटिएर काम गरिरहेका छन्। एउटा प्रहरीको कन्स्टेबल जति काम न्यायाधीशले गरेको छैन। हामी यसैले श्रमजीवीहरूको पक्षमा प्रहरी साथीहरू तपाईँले जो देख्नु भएको छ, एउटा जुत्ता फाट्यो भने पनि व्यक्तिगत रकमबाट उहाँहरूले जुत्ता फेर्नुपर्छ। कपडा च्यातियो भने व्यक्तिगत रकमबाट उहाँहरूले फेर्नुपर्छ। जो जनताको राज्य कोषबाट उठेको तलब भत्ता खान्छन् तर जनतालाई बन्दी बनाइएको बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हेर्दैनन् र अन्तर्राष्ट्रिय मानवता विरुद्धको अपराध गर्छन्, जसलाई बाहिरको धुलो हिलो कहिले केही थाहा छैन, ती व्यक्तिहरू जनताका सेवक हुन सक्छन्। यसैले हामी यो कविता मार्फत शुभकामना यहाँहरूलाई व्यक्त गरिरहेका छौँ। प्रदर्शनकारीले न्याय सेवा तत्काल सुचारू गर्न माग गरे पनि विगत 1 हप्तादेखि सर्वोच्च अदालतमा अधिकांश रूपमा सुनवाई हुन सकेको छैन। सोमबारदेखि बन्दीको निवेदन बाहेक अरू नियमित मुद्दाहरूको सुनवाई रोकिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत कानुन व्यवसायीहरूले सोमबार दोस्रो दिन पनि सर्वोच्च अदालत परिसरमा प्रदर्शन गरेका छन्। हिजो पहिलो दिन सर्वोच्च अदालतको पिचमा भागसम्म पुगेका कानुन व्यवसायीहरूले आज भने प्रहरीले छेउमै रोकेको छ। उनीहरू प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने मागसहित कालो ब्यानर बोकेर उभिएका थिए। 10:30 बजेदेखि 11 बजेसम्म 1 घण्टा धरना
दिएको पूर्व निर्धारित कार्यक्रम रहेको थियो। नेपाल बार एसोसिएसनको अगुवाईमा जारी प्रदर्शनमा सहभागी कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने जनाएका छन्। कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने बताउँदै आएका छन्। पुग्नुभयो त्यो ठाउँमा उहाँ अभिभावकको रूपमा न्यायाधीशको पनि अभिभावक हो, कानुन व्यवसायीको पनि हो, सरकारी वकिलको पनि हो, न्यायपालिकाको समष्टिगत अभिभावक पो हुनुहुन्थ्यो। तर तलका सबै मान्छेले घरको मूल्यलाई तिमी योग्य भएनौ, तिमीले अब व्यवहार चलाउन सक्दैनौ, तिम्रो व्यवहार उचित भएन, तिम्रो व्यवहारमा भेदभावपूर्ण काम भयो, तिमीले भ्रष्टाचारयुक्त काम गर्यौ भनिसकेपछि नैतिक रूपमा उहाँ बस्न योग्य हुनुहुन्न। तर मूलत सबैभन्दा दुःख लाग्दो कुरो के छ भन्दाखेरि तपाईँको राजनैतिक दलका नेताहरू अहिले पनि स्पष्ट रूपमा मुखर भएर बोल्न सकिरहेका छैनन्। त्यसको मूल्य उहाँहरूले चुकाउनुपर्छ। अहिलेका राजनैतिक दलका जति पनि नेताहरू छन्, सत्ताको हुन् विपक्षको हुन्, जो चुप लागेर बसिरहेका छन्, तिनीहरूले आजको यो दिनको मूल्य चुकाउनुपर्छ। बस्न छोड्नु भएको छ, यो हाम्रो चाहिँ पहिलो सुधार भएको छ। दोस्रो कुरो चाहिँ आज हामी जो जनताको समस्यालाई हल गर्नको लागि हामीले बन्दी प्रदेशको मुद्दाहरू चाहिँ जो आजबाट हेर्न सुरु भएको छ, अरू मुद्दाहरू जो हेर्न स्थगित भएका छन्, जनतालाई केही दुःख सुख पाउनको लागि, न्याय पाउनको लागि, वास्तविक रूपमा न्यायपालिकाको सुदृढीकरणको लागि केही दुःख जनताले पनि जोड्नु पर्दछ। आजको कुरा छैन, अब हामी त गर्ने कुरै भएन होइन। अब तर न्याय प्रशासनको अवरुद्धता प्रधान न्यायाधीशको कारणले भएको छ। उहाँ प्रधान न्यायाधीशको कारणले हामी इजलासमा बस्न सक्ने लायकका भएनौँ भनेर सम्पूर्ण सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले भन्नुभएको छ। हाम्रो पनि बडा अहिले व्यक्तिगत टीका टिप्पणी छैन, हेर्नु व्यक्तिगत टीका टिप्पणी छैन, यो प्रतिवेदनको जिम्मा उहाँले लिनुपर्छ भन्ने रूपबाट अनि उहाँले यसलाई सुधारको तर्फ नगएको हुनाले हामीले राजीनामा मागिसक्यौँ। अब नेपाल बार फर्किँदैन होइन, त्यो थाहा छैन हामीलाई। सर्वोच्चले राम्ररी विदाई गरिदियोस् न, भइहाल्यो नि। 16 गतेसम्म पनि राजीनामा नदिए आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने निर्णय एसोसिएसनले गरेको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोना महामारी पछि अर्थतन्त्रमा भएको पुनरुत्थानको तीव्र गतिका कारण चालू आर्थिक वर्षमा तरलता अभाव भएको बताउनु भएको छ। अपेक्षा भन्दा निकै राम्रो गतिमा पुनरुत्थान भयो। नेपाल आर्थिक पत्रकार समाज सेजनले सोमबार आयोजना गरेको गहिरिदो तरलताका अभावका कारण समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले तर यसका चाप तरलतामा प्रत्यक्ष रूपमा परेको बताउनुभयो। सरकार र नेपाल राष्ट्र बैंकले अघिल्लो आर्थिक वर्षमा लिएको पुनरुत्थान प्याकेजहरूको सकारात्मक प्रभाव अर्थतन्त्रमा देखिएको उहाँले बताउनुभयो। यसमा निजी क्षेत्रको उत्साह, नेपाल राष्ट्र बैंक र सरकारको प्रयासले अर्थतन्त्र रिकभरी छिटो हुने सम्भव भएको बताउनुभयो। यही उत्साहका बीचमा बैंक तथा वित्तीय संस्था गम्भीर हुन नसकेको परिणाम अहिले देखिएको उहाँले बताउनुभयो। हैन, भोलि यसलाई अझै मिलाउँदै जान हामी सक्छौँ, जसले गर्दा इन्टरभेन्सन नगरिकनै पोलिसी रेटलाई टेकेर नै बजार चाहिँ बस्न सक्छ। अहिले हेर्नु भने कोरिडरभित्रै तपाईँले इन्टरब्याङ्क रेट पाउनुहुन्छ। साउनको केही हप्ता बाहेक सधैँभरि त्यो आउँथे। अब अहिले सरकार पोलिटिकल सिस्टम आफै यसको ब्याकिङ यो ल्याउनु हुँदैन भनेर राखेर ल्याइदिँदाखेरि त हामीले चाहेकै कुरो भइरहेछ। त्यो सर्कुलर एज सच हिजो गरेर आज रिभोक गर्नु पर्दाखेरि जुन नराम्रो स्थिति देखिए पनि समग्र सिस्टमलाई राम्रो काम भएको छ। यहाँहरूले पोजिटिभली लिइदिनुहुन्छ भन्ने मलाई अनुरोध छ। प्रश्न चाहिँ मेरो भनाइ के हो भने हामी अब यहाँ अहिले 4-5 जनालाई मात्रै 1 अरबभन्दा माथि लोन लिनुभएको छ। भोलि हामीले खुलै छोड्यौँ भने यो प्रथा बढ्दै जान्छ। एउटा अरू जेन्युन एउटा उत्पादनको लागि, कृषिको लागि, एउटा सानो स्टार्टअप्स गर्नेको लागि पैसा नपाउने अवस्था जुन अहिले हामी अलमोस्ट चाहिँ फेस गरिरहेछौँ, गाह्रो भइरहेछ, त्यो स्थिति थप चाहिँ जटिल हुन सक्छ। त्यसले गर्दा यसलाई चाहिँ क्रमशः हामीले ठाउँमा ल्याउनुपर्छ है। र यसको असर चाहिँ त्यता पर्दैन पनि भन्ने हिसाबले हामीले 4 र 12 अर्थात् वित्तीय सिस्टम, फाइनेन्सियल सिस्टम, ब्याङ्किङ सिस्टमभित्र भएको रिसोर्सेसहरूको परिचालन गर्दा धेरै रकम एकै ठाउँमा नजाओस् है भन्ने हिसाबले त्यो नीति लिएको हो। बैंक तथा वित्तीय संस्थाले हाड हेरेर घाँटी
लिनुपर्ने भनाइमा उहाँ गम्भीर नभएको कारण अहिले समस्या देखिएको उहाँले बताउनुभयो। भोजपुरमा खुकुरी बनाउने कारिगरको पेसा लोप हुन थालेको छ। पुस्तान्तरको नहुँदा तथा संरक्षणको अभावमा कारिगर पेसा लोप हुने अवस्थामा पुगेको हो। यस पेसामा लागेकाहरूले पनि राज्यबाट खासै साथ सहयोग नपाएको गुनासो गर्दै आएका छन्। भोजपुर खुकुरीका लागि प्रख्यात जिल्ला हो। यहाँ बनेका खुकुरीले देश विदेशमा समेत ख्याति कमाएको छ। तर पछिल्लो समयमा यस पेसामा लाग्ने जनशक्तिको भने अभाव हुन थालेको छ। स्थानीय सरकार तथा सरोकारवाला पक्षले संरक्षणमा ध्यान नदिएमा पेसा लोप हुने यसमा पेसामा लागेको भनाइ छ। मेहनत अनुसारको आमदनी लिन समस्या हुने भएकोले पनि कारिगर पेसामा लाग्नेहरूको संख्या घट्दै गएको उनीहरूको भनाइ छ। पिता पुर्खाले गर्दै आएको पेसालाई निरन्तरता दिएको भए पनि राज्यबाट सहयोग नपाएको उनीहरूको दुखेसो छ। लोभ हुने भन्नाले पनि हाम्रो बाबु बाजेहरूले गर्नुहुन्थ्यो होइन। अब उहाँसँगै हामीले सिकेको कामहरू हो। तपाईँको अब बाबु बाजेको खुन अनुसारले पनि हुँदो रहेछ होइन। त्यहाँ अब जे गर उनीहरूले त्यही नै गर्नुपर्ने जस्तै पनि लाग्दो रहेछ क्या मनमा पनि। अनि तपाईँको अनि अब त्यही तरिकाले गरिराखेको छ। अब केही साथ सहयोग भयो भनेदेखि यो काम बढ्छ पनि। अब साथ सहयोग भएन, अब त्यस्तै अब हुँदै भएन, दामसम्म पनि भएन, अब त्यस्तै उयो भयो भनेदेखि त यो काम त अब बढ्ने कुरै भएन। परम्परागत पेसालाई संरक्षण गर्न काम गरिरहेको भए पनि स्थानीय सरकार तथा सरकारवाला पक्षबाट सहयोग नपाएको कारिगर पेसामा लागेकाहरूको गुनासो छ। पेसा धान्नका लागि बिड, दाप, कोइला लगायतका कच्चा पदार्थ अभाव हुने गरेको छ। वन तथा अन्य सरकार पक्षले आवश्यक कच्चा पदार्थको लागि सहजीकरण गरिदिनुपर्ने उनीहरूको माग छ। साथै उद्योग सञ्चालनका लागि आवश्यक पर्ने विद्युत तथा खुकुरी निर्माणका लागि आवश्यक पर्ने फलाम लगायतका उपकरण खरिदमा सहयोग गर्दै प्रोत्साहन गरेमा पेसालाई नयाँ पुस्तासम्म पुर्याउने टेवा पुग्ने कारिगरहरूको कथन रहेको छ। भोजपुरको पहिचानलाई जोगाउँदै आएका खुकुरी बनाउने कारिगर पेसा लोप हुन दुःखद हो। राज्यको तर्फबाट कारिगरहरूको समस्याको पहिचान गरी आवश्यक साथ सहयोगसँगै प्रोत्साहन गर्न सके यसलाई नयाँ पुस्तासम्म पुर्याउन सकिन्छ। यसर्थ पेसाको संरक्षणमा सरकारवाला पक्षको ध्यान जानुपर्ने उनीहरूको माग छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वको ठूलो अर्थव्यवस्था भएका देशहरू समूह G20 मा कार्बन उत्सर्गलाई घटाउँदै लैजाने सहमति भएको छ। G20 का नेताहरूको विश्वमा भइरहेको तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित राख्न सार्थक एवं प्रभावकारी योजना बनाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। इटलीमा 2 दिनसम्म भएको G20 शिखर सम्मेलनमा जलवायु परिवर्तनका विषयमा छलफल भएको हो। नेताहरूले जलवायु परिवर्तनका कारण समस्यामा परेका गरिब तथा विपन्न देशलाई सहयोग गर्न 100 अर्ब डलर जुटाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यसैबीच स्कटल्यान्डको ग्लास्गोमा भइरहेको जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको 26औं सम्मेलनमा कोप 26 मा आजदेखि विश्वका नेताहरूले छलफल र बहस थाल्दैछन्। जापानको सत्तारूढ पार्टीले आम चुनावमा एकल बहुमत प्राप्त गरेको छ। सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी LDP ले तल्लो सदनमा बहुमतका लागि चाहिने 233 भन्दा बढी सिटमा जित हासिल गरेको हो। महिना दिन अघि मात्र सत्तामा आएका प्रधानमन्त्री फुमियो किसिदाका लागि चुनाव नतिजा ठूलो जितका रूपमा लिएको छ। यसको अर्थ कोमितो पार्टीसँग गठबन्धन नगरी LDP ले सत्ता चलाउन पाउने भएको बीबीसीले जनाएको छ। 64 वर्षका किसिदा यो अक्टोबरको सुरुमा सत्तारूढ पार्टी LDP को नेता बनेका थिए। LDP ले दशकौंदेखि जापानमा सत्ता सञ्चालन गर्दै आएको छ। तर कोरोना भाइरस महामारी नियन्त्रणका लागि गरेको प्रयासलाई लिएर आलोचना भएको थियो। अब खेलकुद समाचार।
नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक पदका लागि 60 जनाको आवेदन परेको छ। नेपाल क्रिकेट संघ क्यानले मुख्य प्रशिक्षक पदका लागि 60 जनाको आवेदन परेको जनाएको छ। क्यानले गठन गरेको छनौट समितिले आवेदन परेकाको केही दिनमा अन्तर्वार्ता गर्ने जनाएको छ। क्यानले गएको 1 गते मुख्य प्रशिक्षकको लागि दरखास्त आह्वान गरेको थियो। मुख्य प्रशिक्षक डेभिड व्हाटमोरले राजीनामा दिएपछि नेपाली टिम मुख्य प्रशिक्षक विहीन रहेको छ। ओमानमा भएको आईसीसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक एक दिवसीय सिरिजपछि व्हाटमोरले नेपाली टिम छाडेका हुन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।